शुभ प्रभात। कार्यक्रमको शुभारम्भमा आजको बाणी दिव्य बाणी। ज्ञानी र मूर्ख इदा किञ्चित् ज्ञो अहम् देव इव मदान्धसम भवम् तदा सर्वज्ञोऽस्मित्य भवदवलिप्तं मम मनः। इदा किञ्चित् किञ्चित् बुधजन सकाशादवगतं तदा मूर्खो अस्मीति ज्वरैव मदोमे व्यापगत। जब मलाई अल्प ज्ञान थियो त्यति बेला म हात्ती जस्तै मत्त थिएँ र आफू सर्वज्ञ छु जस्तो लाग्थ्यो। तर जब विद्वानहरूसँग मेरो सङ्गत र केही कुराहरू थाहा पाएँ अनि म त मूर्ख पो रहेछु भन्ने थाहा पाएँ र मेरो सारा अहङ्कार सन्निपात ज्वरो जस्तै ओर्लेर गयो। आजको पञ्चाङ्ग आजमिति 2075 साल हदिक ज्येष्ठ कृष्ण पक्ष आज षष्ठी तिथि बिहान 5:47 त्यसपछि सप्तमी तिथि ज्येष्ठ 22 गते आज मङ्गलबार तदनुसार 5 जुन 2018 श्री शालिवाहनीय साकी सम्बत 1940 नेपाल सम्बत 1138 तथा विरोध कृतनाम सम्बत सर। आजको राहुकालको समय अवधि रहेको छ अपराह्न 3 बजेदेखि अपराह्न 4:30। यो 1.5 घन्टाको राहुकालको समय अवधिमा भरसक शुभ कार्य नगर्नु नै राम्रो मानिन्छ। आज चन्द्रमा कुम्भ राशिमा दक्षिण र पश्चिम दिशाको यात्रा आजको लागि शुभ रहनेछ। उत्पात योगा परेको छ, भद्राकरण परेको छ, वैधृति योग तथा धनिष्ठा नक्षत्र रहेको छ। आज काठमाडौँमा सूर्योदय बिहान 5:10, सूर्यास्त साँझ 6:55। आज विश्व वातावरण दिवस, आउँ परमात्माको स्मरण गरौँ आजको यो सुन्दर बिहानीमा। हामी कार्यक्रम शुभ प्रभातमा छौँ। अब लागौँ भक्ति ज्ञानतर्फ। हामी आजको प्रसङ्गमा भगवद् गीताका केही प्रसङ्ग अनि आत्माको सन्दर्भसँग जोडिएर यहाँहरू सामु निवेदन गर्ने जमर्कोमा छौँ। भगवद् गीताको भनाइ छ, उद्रेतात्मनात्मानम् नात्मान मवसाधयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव निपुरात्मन। हामी आफूद्वारा आफ्नो संसार समुद्रबाट हामी आफूलाई उद्धार गर्न सक्छौँ।
अर्थात् निवेदन गर्न खोजिएको प्रसंग के हो भने हामी हाम्रो उद्धार हामी आफै गर्न सक्छौँ, आफूलाई अधोगतिमा हामीले नहालौँ, किनभने मानिस आफै आफ्नो मित्र हो र मानिस आफै आफ्नो शत्रु पनि हो। हामीले यो प्रसङ्ग यसभन्दा अगाडि पनि एकपटक निवेदन गरिसकेका छौँ। यी यस्ता प्रसङ्गहरू हामीले पटक पटक निवेदन गर्दा पनि यदि साँच्चीकै हामीले बुझेनौँ भने, हामी आफूले आफूलाई सुधार्न सकेनौँ भने जीवन बडो असजिलो हुन्छ। जीवनलाई असजिलो तरिकाले होइन, जीवनलाई सजिलो तरिकाले हामीले बिताउनुपर्छ। भनाइ यो छ कि प्राणी मात्रलाई तन मन धन जनद्वारा आफ्नो शक्तिको अनुसार सुख पुर्याउनु परम धर्म हो भनेर भनिएको छ। त यो कुरालाई सबैले एक मतले स्वीकारेका पनि छन्, चाहे तिनीहरू भिन्न भिन्न मतालम्बी नै किन नहुन्। मनन गरौँ, सन्त तुलसीदासजीको भनाइ पनि यही छ, परहित सरीस धर्म नहीं भाई, पर पीड़ा सम नहीं अदमाई। रामचरित मानस को भनाई हो यो। त्यसले देवता पितृ मनुष्य पशु पंक्षी कीट पतंग आदि इत्यादि जति पनि छन्, कुनै पनि प्राणी किन नहुन्, सबैको कल्याणार्थ क्रियाशील रहनु नै वास्तवमा परम धर्म हो। चाणक्य नीतिले पनि भनेको छ, न सन्तोषात् परम सुखम अनि न च धर्म दयासम। यी यस्ता प्रसङ्गहरू चाणक्य नीतिमा हामीले पाउँछौँ। सन्तोषभन्दा ठुलो सुख अरू केही पनि छैन, अनि न च धर्म दयासम, दयाभन्दा ठुलो धर्म पनि अरू केही पनि छैन। त्यो दयालु स्वभाव यदि तपाईँ हामीमा विकसित भयो भने साँच्चीकै हामीबाट ठुलो धर्म हुन्छ। मनुष्य जन्मको सार्थकता पनि यसैमा लुकेको छ भनेर भनिएको छ। सबैको हितमा हाम्रो परम हित सम्भव छ। भनाइ यही हो कि मनुष्य मात्रको हित गर्न सबै विवेकशील मनुष्य स्वीकार्छन्। यो ज्यादै राम्रो कुरा हो। ऋषिमुनिहरू अनि विभिन्न शास्त्र भनौँ अथवा गीता आदि जति पनि शास्त्रहरू छन्, यी सबैले सम्पूर्ण प्राणीहरूको हितमा रहनु नै मनुष्य मात्रको हित भनेर बताइएको छ। त्यसैले भनाइ यो हो, ते पाप्नुवन्ति मामेव सर्वभूत हिते रता। श्रीमद् भगवद् गीताको भनाइ पनि यही छ कि त्यो सम्पूर्ण प्राणीहरूको हितमा लाग्ने साधक ममा प्राप्त हुन्छ भनेर भगवान् श्रीकृष्णले पनि निवेदन गर्नुभएको छ। आत्माको विषयमा पनि यस्तै प्रसङ्गहरू हामीले पाउने गर्छौँ। म आत्मा हुँ, आत्मादेखि अतिरिक्त अरू केही पनि र कहीँ पनि छैन, म ब्रह्म रूप हुँ, ममा कुनै हालतमा पनि शोक छँदै छैन, म सत्स्वरूप चित्त स्वरूप र आनन्द स्वरूप हुँ। भगवान् श्रीकृष्णको भनाइ त यही छ, म नित्य मुक्त स्वभाव भएको आत्मा हुँ। यसरी शास्त्र प्रमाण सज्जन अनि ज्ञानवान ती मुक्तात्माहरूको सदुक्ति प्रमाण र युक्तिले पनि आत्मा शब्द गुणातीत भावातीत हेर्नुहोस् शब्दातीत अवस्थातीत नित्य अनि मुक्त स्वभाव भएको पाइन्छ। यसमा दुई मत हुन सक्दैन। त आत्मालाई चिनिसकेपछि वा आत्माको त्यो लक्षण थाहा पाइसकेपछि हामी आफूलाई पनि आत्मस्वरूपै हुँ भनेर निर्णय गर्न सजिलो पनि हुन्छ। र आत्मस्वरूपको त साक्षात्कार भइसकेपछि
जन्म र मृत्युको त्यो चक्रबाट पार पाइन्छ। यही नै मोक्ष हो र मानव जीवनको परम पुरुषार्थ पनि यही नै हो। हामी हाम्रो जीवनलाई सार्थक बनाउन चाहन्छौँ, त्यसैले हाम्रो जीवनलाई सार्थक बनाउनको लागि सबैभन्दा पहिला तपाईँ हामीले हामी आफूलाई बुझ्नु पर्यो, हामी आफूलाई बुझेर व्यवहार गर्नु पर्यो। र म साँच्चिकै मेरो लागि हेर्नुहोस् है, शत्रुको व्यवहार मैले गर्नु भएन, किनभने आज यो संसारमा हामी धेरै साधक हामी आफैसँग दुश्मनीको व्यवहार गरिरहेका छौँ, जसको कारणले हामीलाई पीडा हुन्छ, चिन्ता हुन्छ, तनाव हुन्छ, यस्ता के हुन्छ के हुन्छ। त्यसैले आफू आफैसँग झगडा नगरौँ, विवाद नगरौँ र शत्रुताको व्यवहार नगरौँ। हामी आफूले हामी आफूलाई उत्थान गर्नु छ, हामी उत्थान गर्न सक्षम छौँ, बस शास्त्रको भनाइ त यही नै हो। यो प्रसङ्ग आजलाई यति मात्र गरौँ, हामी थप प्रसङ्गका साथ फेरि आगामी श्रृङ्खलामा आउनेछौँ। आजलाई बिदा पाऊँ, नमस्कार। शुभ प्रभातमा अबको पालो योग दर्शनको लक्ष्मीनाथ समारम्यं नादयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा। गुरुब्रह्मा गुरुविष्णु गुरुर्देव महेश्वर गुरुसाक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। आज हामी आहार विहार विचार र व्यवहारका बारेमा केही संक्षिप्त चर्चा गर्न गइरहेका छौँ, जसलाई ती आहार शुद्ध नभइकन शरीर शुद्ध नहुने र शरीर र मन पनि शुद्ध नहुने भएको हुनाले गर्दाखेरि आहार शुद्ध हो भनेछ। आहार शुद्ध हो जबसम्म हाम्रो आहारहरू शुद्ध हुँदैन तबसम्म शरीरमा विभिन्न प्रकारका केमिकल टक्सिनहरू जम्मा हुन्छ, जसका कारणले गर्दाखेरि हामी भयावह रोगको शिकार बन्न पुग्छौँ। त्यसै गरी यहाँ आहारको कुरा गर्दाखेरि हामीले अन्न मात्रै भनिएको छैन, अन्न जल जल पनि शुद्ध हुन त्यतिकै आवश्यक छ, त्यतिकै वायु र त्यतिकै वायु सँगसँगै त्यतिकै तेज र आकाश, अथवा यसो भनौँ पञ्चभौतिक शुद्धता। पञ्चभौतिकमा एक चिज मात्रै तपाईँको त्यहीँ अलिकता असन्तुल सन्तुलन भएन भनेदेखि फेरि पनि त्यसले शरीरमा प्रभाव पारिरहेको हुँदैन। त्यस कारणले गर्दाखेरि हामी यो बुझ्न सक्छौँ कि आहार शुद्ध हो, जल पनि त्यतिकै पवित्र छ र जलको भन्दा अक्सिजनको मात्रा हाम्रो शरीरमा बढी चाहिन्छ, जसलाई सामान्यतः हामीले के बुझ्छौँ भन्दाखेरि 4 लिटर लगभग 24 घन्टामा जल चाहिन्छ भनेदेखि त्यस्तै गरेर 18 पाउन्ड अक्सिजन, यसै गरेर तपाईँको तेजहरूको पनि त्यही मात्राहरू छ र आकाशको स्पिरिचुअल जुन शाश्वत इनर्जी जुन छ त्यसको पनि त्यही छ। तर अब हामी कहाँ कहाँ यसमाथि हामी शुद्ध गर्न सक्छौँ, जस्तो हाम्रो क्षमता वर्षमा के छ त भन्दाखेरि हामीले त्यही आहारलाई शुद्ध गर्न सक्छौँ, त्यस्तै वायुलाई पनि शुद्ध गर्न सक्छौँ पल्युसनहरू कम गराएर,
र आहारमाथि विशेष गरी अझ ध्यान दिनुहोस् हामीहरूको क्षमताभित्र पर्छ त्यो क्षमताभित्र पर्ने कुराहरू पनि हामी गरिरहेका छैनौँ जथाभावी जे पायो जिब्राका स्वादका कारण हामी जे भेट्छ त्यो खान्छौँ त्यस कारणले गर्दाखेरि एउटा यहाँ चाहिँ आहार शुद्ध सत्तो शुद्ध सत्तो शुद्ध ध्रुव स्मृता छन्दो उपनिषद्मा यो चर्चा आउँछ यदि हामीले आहार शुद्ध गऱ्यौँ भने हाम्रो भित्र अन्तस्करण शुद्ध हुन्छ र भित्र अन्तस्करण शुद्ध हुन्छ तब मात्र गएर हाम्रो मन बुद्धि विवेक शुद्ध हुन्छ र मन बुद्धि विवेक शुद्ध हुन्छ तब गएर हाम्रो आचरण व्यवहारहरू शुद्ध हुन्छ र हामी त्यो एउटा छुट्टै प्रकारको हामीमा एउटा छुट्टै प्रकारको एक्स्ट्रा गतिविधिहरू देखिन थाल्छ र छुट्टै प्रकारको प्रतिभाहरू देखिन थाल्छ अथवा स्फूर्ति जोस जाँगर यो देखिन्छ त्यस कारणले गर्दाखेरि यहाँ पनि अर्को एउटा विज्ञान के छ त भन्दाखेरि अन्नमय कोष प्राणमय कोष मनमय कोष र विज्ञानमय कोष र आनन्दमय कोष हामी एउटा सानो कोशिका सेल्सलाई हामीले ध्यान दिन्छौँ भने यति पञ्च तत्त्व भएर त्यो बनेको छ त्यो कोशिकाको सारा कोशिकाहरू बनेर यो शरीर बनेको हुनाले गर्दाखेरि यत यत ब्रह्माण्डे तत्तत् पिण्डे जो हाम्रो शरीरभित्र जो घटित छ त्यो नै ब्रह्माण्डको घटित हो अथवा ब्रह्माण्डसँग अथवा हाम्रो यो पञ्चभौतिकसँग हाम्रो प्रत्यक्ष सम्बन्ध हुने भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ अब हामीले जसलाई महर्षि चरकले भने जस्तै ऋतभोग सिजनेबल जो कि आजभोलि के देखेको छ त भन्दाखेरि कुनै पनि सिजनेबल चिजहरूलाई फ्रिजमा राखेर अथवा कोल्ड स्टोरमा राखेर लामो समय राखिन्छ त्यो लगभग खान अयोग्य मानिएको छ र त्यस्तै गरी फ्रिजमा राखेका चिजहरू पनि बनेका चार घन्टापछि त्यो खान अयोग्य मानिएको छ यतातिर हाम्रो ध्यान गइरहेको छैन त्यस्तै गरेर बजारमा पाउने विभिन्न प्रकारका पेय पदार्थहरू कोल्ड ड्रिङ्क्सहरू जङ्क फुडहरू तयार खानाहरू जो कि हाम्रो आकर्षण बढ्दो छ जसका कारणले शरीरमा अत्यन्त टक्सिन ग्रसित भएर शरीरहरू विभिन्न रोगहरूमा को चपेटामा परेको देखिन्छ अब त यस्तो छ हामीलाई फुर्सद छैन हाम्रो स्वास्थ्यप्रति शरीरस्य खलु धर्म साधन भनिएको छ स्वास्थ्य प्रति कति पनि हाम्रो धारणा अथवा सचेतना बढ्न सकिरहेको छैन त्यही शरीर हो जसले हामीले सुख र शान्ति आनन्द पाउन खोजिरहेका छौँ तर एकत्व आसक्ति भाव अर्थ आर्जनमा हाम्रो अहिले संसारका मानिसहरूको मन यतातिर एकाग्र भएको छ यो कतिको ठिक छ यो ठिक छैन यो अब बसेर शान्त र ठन्डा दिमागले चिन्तन मनन गर्ने बेला भइसकेको छ हामीलाई चाहिएको छ अर्थ अर्थको पछाडि यति भागौँ जसका कारणले गर्दा हाम्रा शरीरहरू साह्रै जीर्ण भए असाध्य अशान्त भए असाध्य आक्रान्त भए विभिन्न रोगहरू सतायो र त्यसपछि अब कहाँ पुग्यौँ त भन्दाखेरि एकासी हामी हस्पिटल मगा मगा हस्पिटलमा पुग्यौँ अब तपाईँ हामी सोचौँ पहिला यति सङ्घर्ष र कठोर म मेहनत र परिश्रम गरेर कमाउँछौँ फेरि हस्पिटलमा ल्याएर खर्च गर्ने हुने अर्थ के रह्यो त्यस कारणले गर्दा हजुरहरूलाई यो के निवेदन गर्नमा चाहन्छु भन्दाखेरि अब हामी जाग्नुपर्छ हाम्रो स्वास्थ्यप्रति अब तपाईँ हामी जाग्नै पर्छ स्वास्थ्यप्रति शरीरस्य खलु धर्म साधन यसलाई मैले पुनः दोहोऱ्याएँ किन यसो भनिएको त भन्दाखेरि त्यो शरीर छ सब चिज छ शरीर छैन केही चिज छैन यदि शरीर छ स्वस्थ शरीर छ तपाईँले यो संसारलाई राम्रो रमणीय सुन्दर तरिकाले भोग्न सक्नुहुन्छ यदि शरीर अस्वस्थ छ भनेदेखि तपाईँसँग डिप्रेसन छ फ्रस्ट्रेसन छ तनाव छ झिझालोपन छ दिक्क दिगदारीपन छ जसले गर्दा जीवनको रसबाट वञ्चित हुन पुग्छौँ कार्यक्रम शुभ प्रभातमा छौँ अब लागौँ भजनतर्फ
सब क्लेश हरि दिउ तन मन को सब क्लेश हे करनायक जय हे गणेश। आजको कार्यक्रम शुभ प्रभात यहाँलाई कस्तो लाग्यो? आफ्नो कुनै सुझाव सल्लाह तथा जिज्ञासा भएमा आफ्नो मोबाइल सेटको म्यासेज बक्समा गएर जेवाइओ टाइप गरी स्पेस दिएर आफ्नो जिज्ञासा अथवा पनि सुझाव सल्लाह हामीलाई 3001 सेन्ड पनि गर्न सक्नुहुनेछ अथवा bhaktidarshan@gmail.com हामीलाई पत्राचार पनि गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।